Have you ever seen a Formula One car with front-wheel drive? No. 3-litre engine at the front, rear-wheel drive. And Most of us still love a good old-fashioned rear-wheel drive car. They turned the 1 Series from a fun 6-cylinder rear-wheel drive car into just another front-wheel drive Golf rip-off. It was deeply depressing. Okay, so मैले टेक्निकल भिडियो बनाउँछु भनेर प्लान चाहिँ गरेको थिएन, but this one thing that I wanted to talk to you guys about. हामीले युजुअली गाडीहरु किन्दाखेरि बुझ्दाखेरि चाहिँ ऑल व्हील हो कि हैन र फोर व्हील हो कि हैन बुझ्न खोज्छौं. तर यदि टु व्हील ड्राइभ हो रहेछ भने चाहिँ त्यो गाडी रियर व्हील ड्राइभ हो या फ्रन्ट व्हील ड्राइभ हो त्यो बुझ्न त एकदमै कम गर्छौं. अब बुझ्न पनि खासै जरुरी पनि थिएन पहिला हैन. ईवी मार्केट बुम हुनु भन्दा अगाडि चाहिँ युजुअली कम्पनीहरुले गाडी बनाउँदाखेरि चाहिँ इन्जिन अगाडिपट्टि हुन्थ्यो. त्यो इन्जिनको पावर अगाडि चक्कामा दिनलाई चाहिँ इजी पनि हुन्थ्यो र कम्प्यारेटिभली चिपर पनि हुन्थ्यो हैन. सिम्पल एज दैट. डु यु नो दैट मोस्ट अफ द कार्स पीपल ड्रीम अबाउट आर रियर व्हील ड्राइभ? Bakra and Bakri is blocking my road. जस्तै हामीले ओइ सुपर कार भन्छौं नि हैन, नेपालमा आउन नसकेको खतरा खतरा गाडीहरु नेपालको महँगो भन्सारले गर्दाखेरि जुन चाहिँ हामीले सोशल मिडियामा हेर्छौं, युट्युबहरुमा हेर्छौं अनि दंग पर्छौं नि हैन. मोस्ट अफ दोज कार्स आर रियर व्हील ड्राइभ. अब एक्जाम्पलको लागि चाहिँ कुनै कुनै ल्याम्बोर्गिनीहरु, नट अल हैन, ल्याम्बोर्गिनी पनि कुनै कुनै गाडीहरु देखिन लिएर Ferrari को कुनै कुनै गाडीहरु देखिन लिएर अनि फोर्ड मस्टैंग भयो हो. यो गाडीहरु पनि रियर व्हील ड्राइभ हो because they are built for balance. You want the front wheels to focus on the steering whereas you want the rear wheels to focus on pushing. So that's how you get that clean connected feeling. हामीहरु बच्चा हुँदा त प्रायले टोकियो ड्रिफ्ट मुभी हेरेकै होला. त्यो गाडी ड्रिफ्ट गरेर ओ गाडीले ड्रिफ्ट गर्यो and all those feelings and all. हो त्यो ड्रिफ्ट गर्ने गाडीहरु पनि सबै रियर व्हील ड्राइभ नै हो. Not because they want chaos but they want control. You control the car with steering and throttle separately. अब तपाईले हैन यो रियर व्हील ड्राइभ भनेको चाहिँ स्पोर्ट्स कार र ड्रिफ्ट कारहरुले मात्र युज गर्छ भने नि यो टोटली रङ. तपाईको लग्जरी गाडीहरुले पनि युज गर्छ. जस्तै एक्जाम्पल BMW 5 सिरिज, 7 सिरिज अनि मर्सिडीज को S क्लासहरु. They all use rear wheel drive not for sports but for comfort. अब यो गाडीहरु चाहिँ it feels more smoother, calmer and more defined. अब यो चाहिँ कम्पनीले झुकेर बनाएको हैन नि, प्लान गरेर बनाएको कुरा. Now bring that idea into an electric vehicle. Quiet cabin and instant torque. It makes so much sense. So this thing right here is rear wheel drive. हामीले चाहिँ अब हाम्रो लाइफमा धेरै जस्तोले चाहिँ यो फ्रन्ट व्हील ड्राइभ गाडीहरु चाहिँ धेरै नै चलाइरहेको छ हैन. That's very normal here. But the moment you drive a rear wheel drive vehicle, it instantly feels different. Right now, we've got probably a generation of young people that have never driven a rear wheel drive car, for example. And as we know, as enthusiasts, it's a completely different experience from driving a front wheel drive car. Maybe not faster, not crazier, just cleaner. अब यसरी सोच्नुस् न, अगाडिको चक्काले चाहिँ स्टियरिङको मात्रै काम गर्छ, गाडीलाई कता घुमाउने स्टियरको काम मात्रै गर्छ भने पछाडीको चक्काले चाहिँ धकल्ने काम गर्छ. So they're not fighting each other. Everyone has their own job and you feel that especially when you turn the steering. टायरले बच्चक्कै भइसमाते चाहिँ यार पुइ छोड्या छैन के त्यसले. So हाइवेमा स्पिडमा टर्न गर्दा नि यो कुरा फिल हुन्छ हैन. So when we accelerate, the steering stays calm, no pulling, no drama. कुनै कुनै front wheel drive गाडीहरुमा चाहिँ you feel the steering trying to argue with you. It's not trying to push wide, it's not nervous. It just goes where you point it. 152 53 54 55. अब स्पेशली हाइवे ड्राइभ गर्दाखेरि चाहिँ गाडीमा प्यासेन्जर्सहरु हुन्छ, लगेजहरु पनि राखेर गएको हुन्छ हैन. त्यो लगेजहरु चाहिँ सबै पछाडी नै हुन्छ हैन, पछाडी डिक्कीमा. So this setup actually makes sense. अब वेटहरु सबै पछाडी छ हैन. यो गाडी रियर व्हील ड्राइभ पनि भयो, पावर पनि पछाडी नै हुन्छ हैन. So the car feels planted on the road. म पछाडी रमाइलो लागिरा छ अहिले चाहिँ केटाहरु पछाडी उब्रे आउरे रमाइलो यति रमाइलो लागिरा छ नि कुरेर. यो टर्निङ आयो ए चाहिँ सार्भे छ. मेन चाहिँ यो टर्निङहरुमा मलाई एकदमै राम्रो जस्तै कि हामीले नर्मली रियल लाइफमा यस्तरी जाँदैन नि त हैन. यो त अहिले त टेस्ट गर्नलाई पो यस्तो हान्नु त. रियल लाइफमा हाम्रो गाडी जस्तै कि बिस्तारै बिस्तारै जाँदाखेरि भने केही हुँदैन रहेछ भन्ने फिल भएको मलाई. सो अगाडि MG ले चाहिँ ब्रेक हानिरहेछ हैन, त्यही भएर मेरो अनुहार चाहिँ रातो देखिरहेछ हैन. And the fact that MG chose rear wheel drive for this car, that already tells you what kind of experience MG is going for. It's not just about the numbers and papers, it's about how the car behaves in real world. Now you might be thinking, सबैलाई चाहिँ rear wheel drive जरुरी छैन भनेर. But if you enjoy driving or if you spend time on open roads, then this makes a difference. So rear wheel drive भनेको यो पर्फर्मेन्सहरुको लागि मात्रै चाहिँ होइन है. It's about how the car behaves when you're driving. Like I said, अब यो MG मात्रै होइन नि rear wheel drive car बनाउने चाहिँ.
It's some of the coolest cars in the world that use rear wheel drive. They all feel alive because the rear wheels do the work. The layout helps them feel balanced and connected to the road. अब स्पोर्ट्स कारहरु मात्रै हैन, कतिवटा सेडान र ह्याचब्याकहरु पनि rear wheel drive मा आउँछ and people love them for steering feel and control. अब हामीले बाटोमा देख्ने धेरै जस्तो इलेक्ट्रिक गाडीहरु चाहिँ front wheel drive हो हैन, that's very normal. But when an electric vehicle chooses to go rear wheel drive, now that totally changes the character of the vehicle. अब EV हरुको चाहिँ एकदम instant torque हुन्छ हैन, त्यसले गर्दाखेरि चाहिँ अगाडिको चक्कामा टोर्क पनि जाने, टर्निङ पनि गर्ने, एकदमै स्ट्रेसफुल काम जस्तो हो के त्यो चाहिँ. अब यो गाडीमा चाहिँ पछाडिको चक्काले गाडीले धकल्ने हो र अगाडिको चक्काले तान्ने सान्ने केही काम गर्नु पर्दैन, जस्ट स्टियरिङको मात्रै काम गरे हुन्छ. द फ्रन्ट व्हील ड्राइभ एन्ड रियर व्हील ड्राइभ, दे आर जस्ट डुइङ देयर इन्डिभिजुअल जब्स. अब हाम्रो नेपालको बाटोको कन्डिसन चाहिँ पर्फेक्ट चाहिँ छैन हैन, धेरै नै टर्निङ भएको हाइवेहरु देखि लिएर उकालो ओरालो लङ हल ड्राइभ र मेनली भनेको त शहरको एक्सट्रिमली लङ ट्राफिक जामहरु हैन. सो अब त्यस्तोको लागि चाहिँ आई फिल लाइक दिस काइन्ड अफ सेटअप मेक्स सेन्स लङ टर्म. लेस स्ट्रेस on the front wheels, less fighting between steering and power. If you guys want a calm, balanced EV for daily use, then this actually makes a difference. And honestly, MG choosing rear wheel drive for the S5 is bold and good decision. MG really cares about the drive feel, not just range numbers and features. अब यो कुरा भनेको चाहिँ तपाईले स्पेक शीट्स हेरेर अथवा भिडियोजहरु हेरेर फिल गर्ने कुरा चाहिँ हैन. You understand this when you drive and experience it yourself. अब यो चाहिँ एउटा रिभ्यू भिडियो चाहिँ होइन हैन. रिभ्यू भिडियो चाहिँ मैले यसको अपलोड गरिसकेको छु र रिभ्यू भिडियो मात्रै होइन, हामी जनकपुरमा गएर यसको पुरा टेस्ट गर्नेदेखि स्पिडको देखि लिएर फर्स्ट इम्प्रेसन भिडियो पनि त्यो पनि मैले अपलोड गरिसकेको छु. यो दुईटै भिडियोको लिंक चाहिँ म डिस्क्रिप्सनमा राख्दिने छु, त्यहाँ गएर हेर्न नि सक्नुहुन्छ. सो एनीवेज, आई वान्टेड टु शेयर दिस विथ यु गाइज. नाउ यु नो व्हाई सम पीपल गेट सुपर डुपर एक्साइटेड अबाउट द रियर व्हील ड्राइभ. एन्ड देन आई विल सी यु गाइज इन द नेक्स्ट भिडियो. ड्राइभ सेफ.